साथीहरु आज म तपाईहरुलाई एउटा युजफुल भिडियो लिएर आएको छु। तपाईहरु विदेशमा हुनुहुन्छ यानी कतारमा हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुन सक्छ। किनभने आज म तपाईहरुलाई नेपालमा पैसा पठाउँदाखेरि ब्याङ्कमा जान झन्झट हुने गर्छ र त्यहाँ गएर लाइन बस्नुपर्ने हुन्छ र फेरि तपाईहरु जान आउनको लागि धेरै नै गाह्रो हुन सक्छ र तपाईहरुबाट तपाईहरुको रुमबाट तपाईहरुको घरबाट ब्याङ्क धेरै टाढा हुन सक्छ। त्यसैले धेरै समस्याहरू हुन सक्छ। त्यसैले आज म तपाईहरुलाई यस बारेमा सोलुसन लिएर आएको छु। तपाईहरु आफ्नो मोबाइलबाटै नेपालमा यानी संसारभरि जहाँ पनि तपाईहरुले आफ्नो मोबाइल युज गरेर सजिलै पैसा पठाउन सक्नुहुन्छ। तपाईहरु पैसा पठाउन चाहनुहुन्छ भने सजिलै आफ्नो मोबाइलबाट पठाउन सक्नुहुन्छ। त्यसैले यो तपाईहरुको लागि धेरै नै युजफुल भिडियो हुन सक्छ। आज म तपाईहरुलाई हामीले कसरी पैसा घर पठाउन सक्छौं आफ्नो मोबाइलबाट यस बारेमा तपाईहरुलाई म जानकारी दिँदै छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला जसबाट तपाईहरुलाई धेरै नै फाइदा हुनेछ। ओके गाइस, ढिलो नगरी म आज तपाईहरुलाई सिकाउन गइरहेको छु। लेट्स बिगिन। ओके गाइज, अहिले चाहिँ हामी मोबाइलको स्क्रिनमा आइसकेका छौँ। आज म तपाईहरुलाई कतारबाट नेपाल कसरी पैसा पठाउने ओरेडो मनीबाट त्यो सिकाउँदैछु। पहिले तपाईले आफ्नो मोबाइलमा गएर एप स्टोर या प्ले स्टोरमा गएर ओरेडो मनी एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले अलरेडी डाउनलोड गरेको छु, त्यसैले म सिधै यसलाई ओपन गर्न गइरहेको छु। ओके, यसरी ओपन भइसकेपछि तपाईले अलाउ गरेर यहाँ आफ्नो ओरेडो मनीको नम्बर हाल्नुपर्ने हुन्छ र यहाँ तपाईले आफ्नो एमपिन कोड हाल्नुपर्ने हुन्छ। यसरी हालिसकेपछि तपाईले 4 डिजिटको कोड आफ्नो मोबाइलमा आउँछ र मेसेज बक्समा गएर त्यहाँबाट तपाईले फिलअप गर्नुपर्ने हुन्छ। यसरी फिलअप गरिसकेपछि यहाँ तपाईले इनेबल गरेर गेट स्टार्टेड बटनमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, यसरी हामीले ओपन गरिसकेका छौँ र यहाँ गएर तपाईले आफ्नो ब्यालेन्स चेक गर्न सक्नुहुन्छ र हामी चाहिँ अब पैसा पठाउने तरिका सिकाउन गइरहेको छु। ओके, यहाँ गएर सेन्ड मनीमा क्लिक गरिसकेपछि तपाईले एड अ न्यू रिसिप्ट यहाँ गएर एड गर्नुपर्ने हुन्छ र इन्टरनेसनलमा क्लिक गरेर आफ्नो कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ र म नेपाल पठाउँदैछु, त्यसरी नेपाल सिलेक्ट गरेँ र यहाँ धेरै ब्याङ्कहरू देख्न सक्छु। म चाहिँ मणिपुरमबाट पठाउँदैछु र यहाँ गएर तपाईले कुन चाहिँ कस्तो नाममा पैसा पठाउने हो त्यो चाहिँ आफूले फिलअप गर्नुपर्ने हुन्छ। जस्तै म मम्मीको नाममा पठाउँदैछु, त्यसैले तपाईलाई ट्रायल गरेर देखाउँदैछु। ओके, यसरी आफूले जसको नाममा पठाउने त्यसमा क्लिक गरेर अब यहाँ चाहिँ जुन सिलेक्ट गर्दा हुन्छ म चाहिँ फ्यामिली सिलेक्ट गर्छु र यहाँ नेक्स्ट बटनमा फेरि क्लिक गरेर हामीलाई 4 डिजिटको नम्बर मेसेज बक्समा आउँछ, त्यो यहाँ फिलअप गर्नुपर्ने हुन्छ। यसरी फिलअप गरेर नेक्स्ट गर्नुपर्ने हुन्छ। ओके, यहाँ गएर चाहिँ तपाईले कति पठाउने हो त्यो एमाउन्ट टाइप गर्नुपर्ने हुन्छ। त म 5000 सेन्ड गर्दैछु। यहाँ गएर म कतारी रियल टाइप गरेँ र 155 5000 पुग्छ। सो यहाँ गएर चाहिँ हामीले यो अप्सनमा आफ्नो जे सिलेक्ट गर्दा हुन्छ म चाहिँ सेलरी र फ्यामिली सपोर्ट सिलेक्ट गरेर नेक्स्ट गर्दैछु र यहाँ गएर तपाईले कन्फर्म गर्नुपर्ने हुन्छ कसको नाममा पठाउने हो र कति पठाउने एमाउन्ट यहाँ सबै डिटेल तपाईले देख्न सक्नुहुन्छ। सो मैले चाहिँ यो सबै फिलअप गरिसकेको छु। ओके, यति गरिसकेपछि आफूले राम्रोसँग चेक गरेर सेन्ड ट्रान्सफरमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। ओके, मैले क्लिक गरेँ र फेरि हामीलाई 4 डिजिटको एउटा कोड आउँछ मेसेज बक्समा, त्यो यसरी फिलअप गर्नुपर्ने हुन्छ। यसरी फिलअप गरेर फेरि नेक्स्ट गर्नुपर्ने हुन्छ। ओके, मैले नेक्स्ट गरेँ र हाम्रो मनी चाहिँ ट्रान्सफर भइसकेको छ। र यहाँ तपाईले एउटा कोड देख्न सक्नुहुन्छ, जस्तै ओरेडो मनीको कोड चाहिँ तपाईको मेसेज बक्समा आउँछ। त्यहाँ गएर तपाईले त्यो कोड हेर्नुपर्ने हुन्छ मनीग्रामको र म चाहिँ अब मेसेज बक्समा गएर त्यो कोड कसरी हेर्ने म तपाईलाई देखाउँदैछु।
ओके, म मेसेज बक्स ओपन गर्छु र यहाँ ओरेडो मनीको जुन मेसेज आएको छ त्यसलाई क्लिक गरिसकेपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ एउटा मनीग्रामको रेफरेन्स नम्बर, यो नम्बर 82349386। यो नम्बर चाहिँ हामीले चाहिँ आफ्नो मान्छेलाई दिनुपर्ने हुन्छ र यो नम्बर देखाएर ब्याङ्कबाट पैसा झिक्न सक्नुहुन्छ। ओके गाइस, थ्याङ्क यू फर वाचिङ।